बियर ग्रीस आज पनि म यस्तो नयाँ बियर खोजिसकेँ हेर्नुहोस् तपाईँहरूलाई देखाउनु गइरहेको छ अब यो ठाउँमा निस्किने तरिका मैले चाकमा यसरी खाइ खाइ गरेर बाल्ने ढुङ्गा पनि लागेको छुइनँ र लाइटर साइटर केही छैन भोक लागिरहेको छ खाता पनि छैन भोक लगाएर पेटी सुकेर स्यापै भइसक्यो राम्रो ठाउँ खोज्नु पऱ्यो बस्नको लागि आउनु तपाईँहरूले यो ठाउँ एकदमै राम्रो जस्तो रहेको छ यो ठाउँमा हामी बस्न सक्छौँ आज रात रात बिताउन सक्छौँ यो ठाउँमा सो त्यस कारण यो ठाउँमा रात बिताउनको लागि म आज केही गर्नु यो बोराले हामीलाई त्यो पानी रोक्ने काम गर्छ सो हामी यसरी माथि राख्ने मानिसले पानी रोक्छ सो आज मलाई यसरी माथि राख्ने सक्दैन यो हाम्रो यो घर रेडी भइसकेको छ सुन्दर आलिसान र यहाँ त के भएछ यो हेर्नु त दिन सक्नुहुन्छ तपाईँले यो कमिला रहेको छ हाम्रो यो कमिला यो कमिलाले निकै तोक्ने गर्छ यसलाई खाना पनि दिन्छ हामीले यसलाई यो निकै नै अमिलो हुने गर्छ र त्यस कारणले गर्दाखेरि अमिलो रहेछ यो चाहिँ जिब्रो पोल्ने रहेछ यो अब धेरै खानुपर्ने हुन्छ आजको रात हामी यही खाएर बिताउँछौँ देख सक्नुहुन्छ यस्तो कमिला रहेको छ रातो रातो कमिला र यो खानुपर्ने हुन्छ नान भएपछि सोइल भएपछि यस्तै रहेछ गाह्रो र तपाईँहरूलाई आज म अब यो ठाउँमा रात बिताउनु गइरहेछु आजको रात मेरो यहाँ हुनेछ र अब भोलि बिहान भेटौँ आज चाहिँ हामी बस्ने बिहान भयो जस्तो लाग्यो होइन मेरो क्यामराम्यान पनि आइसकेको रहेछ क्यामराम्यान सुशान्त र यो चाहिँ अब बिहान भयो आजको रात त यहाँ जस्तो तसो बिताइहाली लामखुट्टे धेरै रहेछन् कमिला नि धेरै रहेछन् हिजो मैले खाएको आज मलाई त्यसले खायो तर आज यो दोस्रो दिन हो बिहान भएपछि सुहानको यो आज यो दिनदेखि म तपाईँहरूलाई यहाँबाट बाहिर निस्किने तरिका सिकाउनु भइरहेको छु र आउनुहोस् तपाईँहरू तपाईँहरूलाई म एउटा चिज हो त्यो पकाएर मान्छेले खाएर थालेको हाम्रो लागेको यसमा केही पनि रहेन छ मसलाको टाक्या रहेछ अब यो हामीलाई केही काम लाग्दैन भन्दा पनि ओ माई गड यसले हामी यसको सङ्केत दिन सक्छौँ जस्तै तपाईँले देख्नु सक्नुहुन्छ यो हितोपट्टि टल्किनिरहेको छ र हामीले यो टल्किनीले यसरी घाममा लाइट रिफ्लेक्सन गर्न सक्छौँ टल्काइ टल्काइ त्यो यसरी टल्कने हो यसको काम चाहिँ यस्तो रहेको छ र यसले अब म एकचोटि एसएसको सङ्केत दिनु भइरहेको छु मलाई हेलिकप्टर लिन आउने भन्थ्यो तर त्यो चाहिँ अब अर्को दिन मात्रै आउँछ यो चौचौको प्याकेट रहेको छ ओ माई गड यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो अब यो पक्कै नै यो के हो यो ए यो रहेको छ यो यो जङ्गली मोमो यो जङ्गली मोमो यसभित्र के रहेछ हेरौँ यसो ट्राई गरी फुटाली फुटाली हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यो जङ्गली मोमो रहेको छ तर यो साह्रै नै ठुस ठुस बाँच्न आयो त्यस कारण मैले यसलाई यहीँ छोडेँ ओ माई गड देख्न सक्नुहुन्छ बोतल यो कुचिसकेको बोतल छ हेर्नु सक्नुहुन्छ यो अब यो यस्तो चन्दलापुर घाममा त यो यस्तो भइहाल्छ नि होइन यो चाहिँ हामी यो रेगिस्तानको गर्मीभन्दा नि धेरै गर्मी यहाँ 100 डिग्री सेल्सियस फरेनहाइटको गर्मी रहेको छ यो चाहिँ 100 डिग्री सेल्सियस फरेनहाइटको गर्मीले गरेर यो यस्तो हुनु पुगेको छ यसमा यहाँ भएको यहाँ अब सु गरेर पाएर सु पनि बिलाउँछ किन भन्दाखेरि यहाँ 100 डिग्री सेल्सियस तातो हो सो त्यस कारण आज तपाईँहरूमा यहाँतिर अनौठो किसिमको रुख बिरुवाहरू पाइन्छन् जसमा ट्र्याक पनि फल्ने गर्दछ त्यो ट्र्याक चाहिँ लगाउन मिल्छ सो आउनुहोस् आउनुहोस् तपाईँहरूले देखाउनु गइरहेको छु म ट्र्याकको रुख यो तपाईँहरू देख्न सक्नुहुन्छ यो ट्र्याकको रुख छ यसमा खतरा पनि हुनसक्छ तपाईँहरू देख्न सक्नुहुन्छ यो निकै नै राम्रो ट्र्याक फलेको छ यहाँ र यो ट्र्याक चाहिँ कम्तीमा नै हामीले यहाँबाट ट्र्याक उठाउनु थाल्यो भने हाम्रो पुरा गाडी भनिन्छ त्यसैले यो ट्र्याकको रुख रहेको छ र यो ट्र्याकमा म लिएर जानु गइरहेको छु म लगाएर मलाई त ठिक हुँदैन होइन ठिक हुँदैन म बच्चालाई दिन्छु मैले पहिल्यै भनेको थिएँ मेरो त बच्चा छैन म अर्कै बच्चालाई दिन्छु सो यो ट्र्याक चाहिँ बोकेर जाउँ र यो ट्र्याक चाहिँ मेरो क्रुले बोक्ने गर्दछ र मेरो क्रुलाई म दिन गइरहेको छु मेरो क्रुले बोक्छ ट्र्याक तपाईँहरूलाई देखाउनु गइरहेको छु म यहाँतिर अब केही अब हाम्रो काम लाग्ने सामानहरू पाउँछ कि भनेर सोध्नु गइरहेको छु एउटा ट्र्याक त मैले भेटिसकेँ त्यो ट्र्याकको रूप रहेको थियो त्यो ट्र्याकको रूपमा ल आउनुहोस् तपाईँहरूलाई अर्को पनि देखाउनु गइरहेको छु हेर्न सक्नुहुन्छ यहाँ पनि एउटा ट्र्याक फलिरहेको देख्न सक्छौँ र यहाँ चाहिँ सबै एउटै प्रकारको ट्र्याक पाउने गर्दोरहेछ फल्ने गर्दोरहेछ सो यहाँ सबै एकै प्रकारको ट्र्याक पाउने गर्दोरहेछ तर यहाँ के हो यो के हो यस्तो
पुरा यस्तो प्रकारको यो के झुसिन किरा पाउँदो रहेछ। अब यसलाई के भन्छ हो थाहा भएन, तर यो चाहिँ खतरा पनि हुनसक्छ। यो यसले यो चाहिँ मान्छे मार्नको लागि भन्ने जस्तो लाग्छ आउँदो रहेछ होइन। यो के रहेको यो अब यस्तो अब जानकारी त मलाई छैन। यस्तो गरेर झन् ठुलो हुँदो रहेछ यो, र यस्तो गरेर सेलाउँदो रहेछ। सो यो चाहिँ थाहा भयो, यो पक्कै नै त्यो भालेको अन्डा भन्छ यही होला, भालेको अन्डा। सो हाम्रो यहाँतिर चाहिँ भालेले अन्डा पार्ने गर्छ, त्यो भालेको अन्डा चाहिँ रहेको छ। देख्छ हुन्छ भालेको अन्डाले यो बच्चा सब निस्किँदै गरेको छ। के हो यस्तो यो, र अब म यहाँ निस्किरहेको छु, यहाँ सबै खतरै खतरा रहेको जस्तो लागिरहेको छु, र म यहाँबाट निस्किरहेको छु। अब यो ट्र्याक पनि म बच्चालाई दिन्छु, तर मेरो बच्चा छैन, मेरो साथीको बच्चा। यो ट्र्याक पनि म मेरो क्रु मेम्बर मनिषाई दिन भइरहेको छु, र तपाईँलाई आउनुहोस्। र आज पनि म तपाईँलाई यहाँबाट निस्किने तरिका सिकाउनु भइरहेको छु। यो नजारा पुरै सुन्दर छ, तर यहाँ पिकनिक खान आउने जति सबै यसै गरी फस्ने गर्दछन्। यहाँ तपाईँ यहाँ 40 भन्दा नै बढी मान्छेहरू फसेर यहाँबाट उद्धार गरिसकेको छ हेलिकप्टरमा। हेलिकप्टर चाहिँ यहाँ पुरा प्रशस्त मात्रामा आउने गर्दछन्। यो रोड रहेको छ, त्यस कारणले यहाँ चाहिँ हेलिकप्टर आउँछ। मलाई पनि लिन यहाँ हेलिकप्टर आउँदैछ। हेलिकप्टर चाहिँ अलि यहाँ उ टाढा 2 किलोमिटर टाढा रहेको छ, त्यस कारण तपाईँहरू र हामी सँगै जाँदैछौँ। अचानक मेरो नजर यसमा पऱ्यो, तपाईँ देख्नुहुन्छ यो चाहिँ पुरा त्यो कमिलाले छेपटी गरेर गएको जस्तो लागिरहेको छ। यो कमिलाले छेपटी गरेर तपाईँ देख्नुहुन्छ किरा पनि मरेको छ, यसको गन्धले किरा देख्नुहुन्छ, यो किरा गएको छ, यो किरा पनि त्यसको यो छेपटीको गन्धले मरेको छ। र मलाई यसमा खान लागेको केही चिज पाउने आश पनि छैन। कमिलाले हग्यो हो कि, कमिलालाई चाहिँ धेरै पेट दुखेछ होइन, कमिलाले अनि हग्यो र यसमा केही पनि छैन। सो यसलाई दिउँ, तपाईँहरू अगाडि भन्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले तपाईँहरूलाई भनेको थिएँ कि जस्तो ल देख्न सक्नुहुन्छ यहाँ कमिलाको पुरा बस्तिरहेको छ। अहिलेको छेरपाटी पनि यही कमिलाले गरेको हो, एउटा कमिलाले गरेको तपाईँहरूलाई थाहा नै छ होला। बुन्द बुन्द थोपा थोपा मिलेर समुद्र बढ्छ, जस्तै यिनीहरूले पनि एक एकजनाले छेरपाती गरेर त्यति भ्याक्त भएको हो। र आज हाम्रो अन्तिम दिन, मलाई त्यहाँनिर हेलिकप्टर लिन आउँदैछ, र हेलिकप्टरको साउन्ड सुन्न सक्नुहुन्छ, र मेरो क्रु मेम्बर आउँदैछन्।